ओहो खतरा छ है, खतरा छ केटाहरू। ओहो सुपर बाइकमा आमा हो साह्रै। नमस्ते नमस्ते। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई रियाक्सन च्यानल प्रकाश चन्द्र मल्ल। आज पनि तपाईँको साथमा फेरि म जोडिएको छु, नयाँ नेपाली रियाक्सन भिडियो लिएर आएको छु। आज चाहिँ एकदमै डिफ्रेन्ट टपिक हुनेछ, पहिलाभन्दा चाहिँ अलिक डिफ्रेन्ट टपिक हुनेछ। आज चाहिँ सिधा हामी कुल बोयको ब्लगमा रियाक्सन गर्न गइरहेछौँ हैन। आज चाहिँ एकदमै स्पेसल छ है साथीहरू। एउटा ब्लगर हुनुहुन्छ कुल बोय चाहिँ, जसको नाम पारस ठकुरी नै हो। ओरिजिनल नेम चाहिँ, युट्युब नेम चाहिँ उहाँले चाहिँ कुल बोय राख्नु भएको छ साथीहरू हैन। मेरो छुट्टी छ, अब त डेली तपाईँले नयाँ भिडियो हेर्न पाउने हुनेछ। डेली आउनेछ कि डेली नयाँ एक भिडियो चाहिँ तपाईँको माझमा चाहिँ म राख्ने कोसिस गर्नेछु हैन। यो मेरो बाचा भयो। अब भिडियोतर्फ लागौँ। भिडियोको टपिक रहेको छ lai lagera Superbike राइडमा। यो चाहिँ भिडियोको टपिक रहेको छ। उहाँले आफ्नो ब्लग च्यानल छ, उहाँको coolboy ब्लग च्यानल छ। यदि तपाईँलाई थाहा छैन भने धेरै राम्रो राम्रो भिडियोहरू हुन्छ उहाँको पनि हैन। जस्तै लाइक आइसिङ ठकुरी जस्तै उहाँले पनि राम्रो राम्रो ब्लग बनाउनु हुन्छ कि। तपाईँ गएर एकचोटि चेक गर्नु होला उहाँको च्यानलमा गएर, अनि तपाईँलाई पनि राम्रो लाग्नेछ। के हो, मलाई यसो हेर्दाखेरि त यो केटी चाहिँ रसियन जस्तो लागिरहेछ। आई थिङ्क यो चाहिँ कुल बोयको गर्लफ्रेन्ड हुनसक्छ कि मेरो हिसाबले चाहिँ। त्यो ब्लगमा चाहिँ रियाक्सन गरिदिउँ ल, फटाफट हामी रियाक्ट गरिदिउँ। सो विदाउट एनी टाइम वेस्ट, लेट्स वाच द भिडियो, लेट्स गो। ओहो खतरा छ है, खतरा छ केटाहरू। ओहो सुपर बाइकमा आमा हो साह्रै। नमस्ते नमस्ते। व्हाट्सअप ब्रो। पारस ठकुरी होइन, मैले भने होइन पहिला। अब हामी पनि दामी सजेर बसेका छौँ। ओहो एनेस्थेसियालाई भेट्न जाँदैछौँ है। यसो आज चाहिँ म बाइकबाट यसो बाइक साइक लगेर चाहिँ अनि यहाँलाई घुमाउनु टक्कमा जानुपर्छ। ल ठिक छ ठिक छ। तर केटाहरूले चाहिँ हुँदैन, यिनीहरूले चाहिँ यस्तो खिचिरहेको हुन्छ लुकेर। तर केटाहरू चाहिँ हुनु त हुन्छ, किनकि अब लुकेर लुक्ने है, बुझ्यो नि। ल ठिक छ ठिक छ। यस्तो गर्छु मैले, तपाईँले के चाहियो भने यस्तो गर्यो कोड डेन्जर छ। सायद त्यसलाई सरप्राइज दिन खोजिरह हो के कुल बोयले चाहिँ, पारस ठकुरीले चाहिँ। अरे बुझिहाल्छौ नि यार। अब हामी आइसकेका छौँ यहाँ होइन रियाक्ट गर्नलाई तपाईँको ब्लगमा चाहिँ, अनि मजा आउने कुरै छैन अब यो ब्लगमा चाहिँ। ओ बाइकमा व्हाट्सअप ब्रो। धेरै पछि देखियो। खतरा के खतरा। ओहो सक्छ भनेको अब। ओहो आम्बो ल यही रहेछ सुपर बाइक भनेर। ल खै एकचोटि बसेर मेरो त मारेन त 600 मारेन त भनेको। हामी निस्किँदैछौँ यहाँबाट, दाइ पनि आइसक्नु भयो। दाइले चाहिँ एउटा डट चलाउँछ चलाउँछु है। अनि फेरि डुकाटी जस्तो आवाज त भाइ डेन्जर छ भने आम्मा हो डेन्जर छ। साइलेन्सर पनि हेर न, दुईटा साइलेन्सरहरू छ। तरै पिकअप गर्नेलाई चाहिँ होइन सरप्राइज दिएर आउन सक्छ क्या। हेर मजा छ क्या केटाहरूको, घुम छ होइन।
मजा के मजा। सो हामीहरू चाहिँ फर्स्ट टाइम भेटेको ठाउँ चाहिँ हामी आइसकेका तर छौँ। मेरो चाहिँ फर्स्ट टाइम हो कोलबोयको यो चाहिँ ब्लगमा रियाक्सन गरेको होइन। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि साथमा च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला कि आफ्नो साथीहरूमा सेयर गर्न सक्नुहुन्छ कि यदि तपाईँ कोलबोयको फ्यान हुनुहुन्छ भने। ओहो ल ल ल ल ओहो एनासँग भेट भइसकेको छ गाइस चाहिँ एनासँग। ल नमस्ते मेरो नाम ठिक छ ठिक छ। नमस्ते मेरो नाम coolboy। हामी भेट भएको छ अब बाबा बाबा यो मान्छे त टाइट ड्रेसअप पनि कडै लाएर आएको छ आज। अब ड्रेस त लगाउँछ नि हो कोलबोय भएर पनि फेरि ड्रेसअपको तारिफ गर्छ यार। सो मच ट्राफिक खेर केही छैन हामी हेर्दैनौँ न। He's my small brother, okay, from my या हि इज माई स्मल ब्रदर। नमस्ते राखौँ अब हामी निस्किँदैछौँ यता माथितिर घुमाउनुको लागि लग्दैछौँ आज किनकि ऊ चाँडै नै हाम्रो अब देश हाम्रो कन्ट्री छोड्दैछ नि त अनि दुबई जानेले मसँग दुबई जाने भाइ जुस बनाउन के जुस खान्छौ नखाने जुस गाह्रो छ भेट भइसक्यो यहाँ दुईजना अहिले चाहिँ हामी त ठमेल सुपर सुपर ब्रो सुपर जोडी छ है ल ह्याप्पीली रहनुपर्छ के थाहा छैन नि त यसो भनौँ न अनि अब घुम्ने प्लान्सहरू छ हाम्रो यताउति गर राइट वी आर गोइङ टु समवेयर राइट समवेयर we are going somewhere who is thinking is still thinking होइन over so let's go out and let's धन्न मोबाइल खसेन मेरो। okay you are going out right you are going out of our country so like I really feel sad but oh really feeling sad why cry don't be cry कडै लाएर आएको छ लुगा पनि आमामा सजेर हुन्छ कि आमामा लुगा सुगा सकेन बाबाल के बबाल होइन ड्रेसअप होइन माइन्ड ब्लोइङ के सक्दैन है फेरि हामी जाँदैछौँ ल सँगै जानुपर्छ फेरि चल्दै ल ओके हामीहरू सबजना निस्किन लागेको छ हल्का राइडमा भनौँ न यतापट्टि साथी छ यता नान्जा भ्लग्सलाई पनि देखाइदिनु नान्जा भ्लग्स केटाहरू एउटा पनि छ त्यसपछि ओके हामीहरू निस्किँदैछौँ अहिलेलाई चाहिँ है अब पछि मजा आउँछ त्यो राइड तर माया भन्ने कुरा अद्भुत हुन्छ के अदृश्य हुन्छ। माया भन्ने कुरा ल्याङ्ग्वेजले फरक पार्दैन के साथीहरू। मेरो धारणा अनुसार के अब तपाईँको धारणा आफ्नो धारणा होला सबैलाई तर माया भन्ने कुरामा ल्याङ्ग्वेज फरक पार्दैन के भाषा फरक पार्दैन होइन अनि तपाईँको धर्ममा पनि फरक पार्दैन के मलाई जहाँसम्म लाग्छ के खतरा आवाज आइरहेछ क्या बाइकको त डेन्जर आवाज आइरहेछ। के हो हिल टपमा गा हो कि तिनीहरू आई जस्ट वान्ट टु टेल यु ताता थैया होइन यस्तै हो नि इङ्ग्लिस फेरि त फेरि हाम्रो पनि त्यही हो ग्यारमेर होइन top place, you know, and nice place. Nobody to bother us, you know. खतरा छ नि होइन बवाल छ के बवाल ओहो खाना खाइसक्यो अब हल्का डाइट खाजा माथिपट्टि टेम्पल पनि छ त्यहाँ
You know, टेम्पल देयर इज टेम्पल only temple. Dear temple, yeah. त्यहाँ के टेम्पल भनिदिनु जग्गा के अरे त्यहाँको गुम्बा गुम्बालाई अब इङ्ग्लिसमा के भन्छ स्तूपा गुम्बालाई इङ्ग्लिसमा स्तूपा स्तूपा लाइक बुद्ध बुद्ध या स्तूपा दियर इङ्ग्लिस केटीले पनि खतरा जोग हान्दिरहेछ त जोस् मजा आइरहेछ होइन केटाहरू होइन बोरिङ हुने होइन कि जहिले नि मजा गर्नुभयो होइन जहिले नि रमाइलो गर्नुपर्छ क्या all this view ओ माई गड होइन काठमाडौँ होइन खतरा भ्यू छ कि खतरा भ्यू राम्रो छ मान्छे अघि मैले बाइक कुदाउँदाखेरि यस्तो डराएको थियो अनि तर कमेडी चाहिँ गर्दो रहेछ यस्तो हात गरेर रहेछ क्या इङ्ग्लिसमा नेपाली पनि बुझ्छ मैले बुझ्छ होइन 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 एना रहेछ सरी त्यसको नाम एना रहेछ के आज चाहिँ घुमाउन यसो ल्याइदिनु पऱ्यो दाइ घुमाउन गइदिनु पऱ्यो सबजनाले फरमाइस गरे त्यसपछि पुरा ल ठिक छ नि अब फरमाइस त पुरा गर्नु अब What do you like to have here? Some drinks, some food. I would like to have. I would to like to have You miss me right? Yes, from yesterday. Like you. Like, इङ्ग्लिस त यस्तो पो रहेछ हो Boy, when we will meet. अलि सच्याउनु पर्यो कि सच्याउनु पर्यो केटाहरू ओहो खतरा भिडियो सुट गर्ने पनि बोलिरहेछ खतरा रोमान्टिक छ जोस् मजा त आइरहेछ नि केटाहरू हो हेरेको हेरे भयो त ए हामीहरू पनि यस्तै I look cute, right? really she is really so cute Ukrainian. I'll become Ukraine. Now. For 3 months now. How I stay here? यस्तो देख्यो भने होइन आफूलाई यस्तो लाग्छ नि यार टेन्सन छैन छोड्नु धेरै प्राइभेट कुराहरू सेयर गर्नु हुँदैन हामी अब भिडियोमा रियाक्ट गर्न हो होइन त हामी भिडियोमा रियाक्ट गर्थ्यौँ होइन प्राइभेट कुरामा नजाउँ होइन मेरो आफ्नै लाइफ छ सल्लाह यस्तरी गरेछ डोन्ट प्ले विथ फायर डोन्ट प्ले विथ फायर यु डोन्ट प्ले डोन्ट प्ले विथ फायर भनेर आगोसँग नखेल भन्छ के भर्खरै ग्रिल चिकन आएको थियो डोन्ट प्ले विथ म्याच बक्स अब मान्छेहरूले बिस्तारै काटेर यहाँ त सकियो आउने बित्तिकै पुरै सोचिरह होला केही न केही त सोचिरह होला त्यही पनि ठिकै छ होइन किन सोच्नु अब तपाईँले अब त्यो टपिक नै त्यस्तो राख्नु भएको छ होइन एनालाई लगेर सुपर बाइकमा अब गइरहेको छु भनेर चाहिँ डिनर जाँदै जस्तो हो त होइन डिनर जानै पर्ला जस्तो छ पछाडिको गाना चाहिँ मजा आइरहेछ मलाई त दुइटै खालि बसिरहेछन् होइन कान्छी कता हिँडेको लाइक आई टिच यु लाइक वाट्स दैट कान्छी कता हिँडेको या वेयर यु गो आस्क समवन ओके कान्छी कता हिँडेको कहाँ हो कता जान लाग्यो जस्तो क्या यु नो वेयर आर यु गोइङ बेबी गर्ल टिचिङ समबडी वेयर आर यु गोइङ रे कुल बोय पनि खतरा रहेछ क्या इङ्ग्लिसमा त राक्षस नै रहेछ इङ्ग्लिसमा त पुरा बोकाइरहेछ मान्छे त आउन पाएको चाहिँ सकेको छ आउन पाएको चाहिँ सकेको राक्षस चाहिँ को रहेछ भनेर भन्दा अन्त बिस्तारै बिस्तारै खाइरहेको छ स्लोली स्लोली यस्तो खान मन लाग्छ कि मलाई पनि आम्बो राक्षस चाहिँ सोचिरह होला कि गाह्रो यस्तो समय आमा हो खाऊ न खाऊ यु क्यान डाइटमा छु पो भन्थेँ त म डाइटमा छु म त गर्छु त्यही पनि खाइरहेको छ मोमो मैले मोमो ल्याइदिएको यसको फेभरेट चिकन मोमो मेरो फेभरेट हो भन्दै थियो ठिक छ मिठो पनि फेभरेट मेरो पनि फेभरेट हो होइन चिकन मोमो चाहिँ मेरो पनि फेभरेट हो ल सो आज चाहिँ होइन
हाम्रो सम्मान कार्यक्रम पनि छ गाह्रो छ एकदम गाह्रो छ है आज के हो त्यसले नेपालदेखि गइरहेछ के हो त्यहाँ पनि ल्याइदिएका छ हामीले ओहो मायाको चिनो के मायाको चिनो केटाहरू यस्तो हुनुपर्छ कि अब नेपालदेखि सायद त्यो छोडिरहेछ नेपाल होइन परिरहेको छ अलिकति हाँसिरहेको छ मलाई फेरि त्यसले एउटा गलबन्दी दिइरहेछ कि मायाको चिनो आई थट त्यो एउटा चिनो हुनुपर्छ कि गिफ्ट हुनुपर्छ अनि एकदम रमाइलो भइरहेको छ भनौँ न एकदम दामी देखाइदिनु न यहाँ लुक्स रमाइलो त भइरहेछ तर भ्यू चाहिँ होइन माइन्ड ब्लोइङ छ होइन एकदम पर्फेक्ट छ कि आई वान्ट टु सी होइन इन माई रियल लाइफ घुमाउनु कतैतिर यसो घुमाइदिनु होला बिचरा जाँदैछ भने त ठिक छ त्यही त सायद नेपालदेखि त्यो गइरहेछ कि सायद लाइक यु कम ब्याक नेपाल आफ्टर 3 months okay now where are you going Come back to Ukraine. you going Ukraine back because like you miss युक्रेन या रसिया उसले चाहिँ युक्रेन बुवा आमाले मिस गरेर आएको छ त्यही भएर 1 महिना Yeah. चाहिँ 1 महिना भनिरहेछ सी रियल्ली मिस्ड हर फादर एन्ड मदर सी रियल्ली मिस्ड हर फ्यामिलीज नसक्नु छ अनि त्यस्तै हो हल्का डाइट साइड पनि हानिहाल्यो अब माथि चिनलाई यस्तो फिट गर्न पनि जान्छौँ होला टाइम दामी बितिरहेको छ सबै दामी भइरहेको छ भनौँ न एकदमै अरू त के गर्नु र ठिकै छ ह्याप्पी नै छ प्लस लाइक हाउ डु यु फिल टु हेभ how do you feel To meet me. after like meet me So like, good, so good, happy. right? So happy like You are so cute person, so kind, so amazing. Oh, so cute, so amazing भाइ लड्डु फुट्यो मनमा चाहिँ thank you so much मैले भन्न लगाएको होइन है त्यो पनि भनिरहेको छ तर अब के भने सुनिहाल्नु भयो होला के भन्नु ओके केही छैन ठिक छ anything you want to say my audience people like watching you anything you want to say Nepal, Marpancha. मन पर्छ Yeah. नेपाल मनपर्छ Nepal एकदमै राम्रो छ. राम्रो लाग्छ यता छ के yesterday you were talking like somebody one person I like Nepali one in Nepal one person is I like खै यसको कुल बोयको इङ्ग्लिस चाहिँ अलिक के हो के बुझिरहेको छैन क्या मैले ए भगवान कहाँ लुक्यो कता लुक्यो के गर्यो one person like whom you talking about लजा गरे हेर त लजा गरे गोरिनीसँग फिलिङ साई गोरिनीसँग नसक्ने भयो भन न पुरा फर्स्ट डेटमा चाहिँ हुन्छ नि मान्छे लजाउने होइन साई हुने होइन अलि हेजिटेट हुने होइन खतरा क्या खतरा ल ठिक छ ल अब एउटा चाहिँ फोटो खिच्छौँ होला यतापट्टि अनि त्यसपछि हाम्रो फोटो खिच न खिच हेरेको हेरेछ भनेको के बनाइदियो मम्मी म त हेरेको हेरे भन्ने एउटा सङ छ नि नेपाली त्यस्तै भयो त त्यहाँ Like you feel afraid, right? When I was riding the bike? Yes. Oh my god. So This is scary. Because you सी इज सो स्केरिङ तर जे भयो नि बवाल छ है केटाहरू इन्जोय गर्नुपर्छ के सिरियसली यो भिडियो नहेरिदिनु होला होइन This is secret. Yeah. So you never tell. अनि फेरि पनि भनिरहेको छु तपाईँ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला यार यस्तै नयाँ नयाँ भिडियोहरू आउँछ कि तपाईँकै डिमान्डमा आइरहेको हुन्छ भिडियोहरू गुड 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 दाइ लिएर आउनु पर्यो भ्लगमा भनेर त्यसले भ्लगमा लिएर आएको छ हामी ठिक छ दामी साथीहरू एज अ लाइक अ फ्रेन्ड not like a girlfriend boyfriend so के गर्छु रे
अब थाहा छैन तिनीहरू बिच हो अब के थाहा नि होइन कसैलाई के थाहा प्राइभेट कुराहरू अब त्यही पनि What's the most thing you like about Nepal? I'm so lucky. Like, what's the most one thing that you like about Nepal? People, right? yeah correct this one is really correct and really she telling she really good होइन अनि नेपालको मान्छेहरू मन पर्छ भन्यो के एकदमै कुल हुन्छ भन्यो के मान्छेहरू एकदमै ब्रेभ हुन्छ के अनि ब्रेभ साहसी हुन्छ मान्छेहरू होइन हामीहरू कहाँ जान लागेको अब न where we are going Chow the block. where we are फेरि मक्ख परिरहेछ यो आर सो क्युट भनिरहेछ क्या मक्ख परिरहेछ कोलबोय चाहिँ फेरि त्यही बसिहाल्यो तेरि यार Where you lost? yeah I know like it's a question for you yeah we're asking like ask her this question how do you feel jealous right baba यो मान्छे त नसक्नु पो रहेछ त गाह्रो पर्यो How's your feel of my video? video Yes. with that boy nothing but a bit sad ल खा सबैजना होइन तर एकदम दिमागदार छ है दिमागदार बेचिदिन्छ coolboy Coolboy. धेरै राम्रो छ Data rounds. त्यसलाई चाहिँ टिच गरिरहेछ क्या सिकाइरहेछ त्यो केटीलाई एलीलाई चाहिँ सिकाइरहेछ त्यसले ओहो नेक्स्ट टाइम अब तिमी 3 महिनापछि आऊ अनि come to Nepal in after 3 months चिलामा चाहिँ सर उडेर च्याप पक्रेर मैले ट्रान्सलेट गर्नु परेछ बिचारीलाई के भनिरहेको त्यस्तै लाग्यो क्या मलाई चाहिँ नत्र चिलाएर त अब चिल भने उसलाई थाहा हुन्छ र चिल भने कसरी आउँछ भनेर अब त्यस्तै छ नि अब चल्दिउँ है अब चल्दिउँ तर जे भए पनि होइन एकदमै रमाइलो छ होइन अब जे जस्तो भयो नि कोलबोयले थ्याङ्क यू सो मच धेरै एकदम दामी लागिरहेछ सर्भिस मलाई एकदम फुड पनि बवाल हाम्रो सेफ सरलाई पनि एकदम दामी छ ल ठिक छ ल यहाँ हाम्रो नेपाली नारी पनि हुनुहुन्छ यतापट्टि के छ तिम्रो नाम के अरे के हो तिम्रो नाम तिम्रो उसको नाम चाहिँ आना हो है अनि त्यही हो हामीहरू चाहिँ बाहिर त्यहाँ डिनर सिनर जाने नि प्लान थियो तर ठिक छ अब भ्याएन त्यत्तिकै अब उसलाई म त्यहाँ उसको त्यहाँ अपार्टमेन्टमा छोडिदिन्छु नि त्यसपछि म चाहिँ उतातिर सानो काम छ दाइहरूसँग त्यहाँ पनि जान्छु होला अनि यतापट्टि आना कस्तो फिल गरिरहेको छ टायर्ड राइट बट स्केरी अलिकति स्केरी या स्केयर्स गरिरहेको रहेछ Just keep going so fast, so fast. कुदायो अरे बाइक कुदायो अरे कुदाउनु पाएपछि होइन त त्यही छ अनि त्यही हो आना यतापट्टि चाहिँ सार्थक पनि छ उतापट्टि सानो बेबी पनि रहेछ प्लस लेक्सी पनि छ ल सबजना हुँदैन थ्याङ्क यू सो मच फर वाचिङ दिस भ्लग अनि जहाँबाट सुरु गरिएको थियो त्यहाँ आएर एन्ड भएको छ आजको भ्लग किप इट लभ ब्रो होइन यस्तै मेहनत गर्दै जानुहोस् हामी सपोर्ट गर्ने छँदैछौँ यहाँ पूर्व साइड जाँदैछु पूर्व अनि खोर्सानी भन्ने ठाउँमा चाहिँ हाम्रो त्यसपछि उता ठिक छ ल किप इट अप होइन बेस्ट हामी अब बेस्ट विशेष गर्छु कि तपाईँलाई चाहिँ सबैजना पर्छ पूर्व चाहिँ यसपालि पूर्वको पुरा भ्लग दामी भ्लग आउनेवाला छ है पूर्व थ्याङ्क यू सो मच फर वाचिङ आवर भ्लग किप लभिङ किप सपोर्टिङ यस्तै नै माया गर्दै गर्नु युट्युब ब्रो होइन किप इट अप ल होइन यस्तै मजाले गर्नुहोस् ल बाबाई बाबाई नमस्ते चल्यो लाग्यो तपाईँलाई होइन कोलबोयको यो फर्स्ट टाइम मेरो रियाक्सन थियो तपाईँ हजार सुल्लाहहरू होइन राई कमेन्ट्सहरू कमेन्ट गरिदिनु होला तल कमेन्ट सेक्सनमा गएर अनि यदि तपाईँ
फेरि पनि कुल बोयको अर्को भिडियोमा अर्को ब्लगमा तपाईँ रियाक्ट गर्नुहोस् भनेर फेरि तपाईँ यदि कमेन्ट गर्नुहुन्छ भने म अभियसली फेरि पनि नयाँ ब्लगमा कुल बोयको भिडियोमा चाहिँ म रियाक्ट गर्ने कोसिस गर्नेछु। तपाईँको डिमान्ड हुनुपर्छ के हैन, म यस्तै तपाईँको डिमान्डमै भिडियोहरू बनाइरहेको हुन्छु एभ्रिडे हैन। एभ्रिडे आउनेछ भिडियो अनि तपाईँलाई कुन सोङमा रियाक्ट गर्नुपर्छ मैले हैन, तपाईँ कमेन्ट गरिदिनु होला, फेरि पनि जोडिने कोसिस गर्नेछु। सो आजलाई चाहिँ म प्रकाश मल्ल छुट्टिन्छु, फेरि अर्को भिडियोमा भेटौँला। अलि भिडियो लामो छ हैन, त्यसैले धेरै बोल्न मन छैन, धेरै अड लाग्छ के फेरि। अनि यस्तै माया गर्दै गर्नुहोस्। हस्त नमस्ते, सी यू नेक्स्ट टाइम, बाई बाई।